समस्त भगवत चरणाम अनुरागी, समस्त प्रभु का चरण का समुपासक, आनंद कंद सच्चिदानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणारविंद को मकर बिलिंद को रसिक वृंद उपस्थित समस्त भक्तहरू, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप भगवान श्री हरि श्री कृष्ण को श्री चरणमा साष्टांग दण्ड प्रणाम गर्दछु। साथै म मेरा परम पूज्य गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टांग दण्ड प्रणाम गर्दछु। साथै स्वयं भगवान श्री हरि श्री कृष्ण राधा भावमा यस भूधरातलमा आउनुभएका श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टांग दण्ड प्रणाम गर्दछु। साथै श्री चैतन्य महाप्रभुका षड गोस्वामीहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म साष्टांग दण्डवत प्रणाम गर्दछु। ओम शान्ति शान्ति शान्ति। भगवान श्री कृष्ण को यो सृष्टि, यसको जुन व्यवस्था गर्नुभयो ब्रह्माजीबाट, ब्रह्माजीको मानस पुत्र भए मरीचि, मरीचिबाट कश्यप ऋषि, कश्यप र अदितिबाट देवी देवताहरूको प्राकट्य भयो, जसमा 12 आदित्य रहे, त्यसमा सूर्यदेव रहे, सूर्यदेवबाट मनु र मनुबाट मनुष्यहरूको उत्पत्ति भएको कुरा हामीले योभन्दा अघिल्लो सत्रमा हेर्यौं। यो मनुष्यहरूको प्रकार 4 लाख रहेको भनेर पद्म पुराणले बताउँदछ। जलजा 9 लक्षाणी, जलमा 9 लाख प्रकारका योनिहरू छन् रे। स्थावरा लक्ष्य विशन्ति, बोट बिरुवा वनस्पतिमा 20 लाख प्रकारका योनिहरू छन् रे। कृमया रुद्र संख्यकः, कीट फट्याङ्ग्राहरूमा 11 लाख प्रकारका जीवहरू छन् रे। 10 लक्षणाम पंक्षिणाम, 10 लाख प्रकारका पंक्षीहरू छन् रे। त्रिंशला लक्षाणी पशवः, 30 लाख प्रकारका पशुहरू छन् रे। भने चतुर लक्षाणी मानुष, यहाँ मनुष्यहरूको संख्या र प्रकार बताइयो 4 लाख प्रकारको। यो संसारलाई हामीले यसो हेर्ने हो भने पनि विभिन्न प्रकारका मनुष्य शरीरहरू देखा पर्दछ। मूलतः गोरा प्रकारका शरीरहरू, काला प्रकारका शरीरहरू र राता प्रकारका शरीरहरू। पश्चिमा मुलुकहरूमा गोरा प्रकारका शरीरहरू रहेका छन्, अफ्रिकी मुलुकहरूमा काला प्रकारका छन् र यो एसियाली मूलमा चाहिँ राता प्रकारका शरीरहरू हामीले देखेका छौं। यो शरीरहरूको पनि उपशरीरहरू छन्। जस्तै एसिया मूलकै उदाहरण लिने हो भने राता प्रकारका शरीरहरूभित्र पनि चाइनिजहरूको आफ्नै प्रकारका शरीरहरू होलान्, जापानिजहरूको आफ्नै होला, कोरियनहरूको आफ्नै होला। भने यो भारतवर्षका हामीहरूको पनि आफ्नो तरिकाको शरीर छ। भारतमा आफ्नै प्रकारका विभिन्न प्रकारका शरीरहरू छन्। हाम्रो नेपालमा हेरिने हो भने पनि गुरुङ, मगर, राई, लिम्बू, ठकुरी, उपाध्याय, खनाल आदि विभिन्न प्रकारका शरीरहरू हाम्रो नेपालमा पनि हामीले देख्दछौं। यी त भए विभिन्न प्रकारका शरीरका प्रकारहरू। तर यी शरीरहरू जब मनु महाराजबाट उत्पत्ति भयो 4 लाख प्रकारका, यसमा ब्रह्माजीका पुत्रहरूबाट सहयोग भयो। मुख्यमा सप्तऋषि अंगिरा, अत्रि, गौतम, कश्यप, भृगु, वशिष्ठ र कुत्सा र अर्का एक ऋषि थिए भारद्वाज। यी 8 ऋषिहरूबाट मूलतः यी शरीरहरूलाई आफ्नो प्रकारबाट मद्दत भयो। त्यसमा यी ऋषिहरूबाट कुनै एक तत्त्व पुरुषको शरीरमा मात्रै हालियो र यसरी 8 वटा मूल वंशको सुरुवात भयो, जसलाई गोत्र भनेर भनिन्छ। र यो गोत्रमा पछि उपगोत्रहरू रहे, उपगोत्रहरू बने। प्रत्येक उपगोत्रमा पर्वहरू हुन्छन्। यसरी अहिलेको सम्ममा कलिकालमा 49 वटा विभिन्न गोत्रहरू हाम्रो अगाडि देखा परेको छ।
हाम्रो वैदिक शास्त्रले सगोत्रीय विवाहलाई वर्जित गरेको छ। यसको प्रमाण हामीले अहिले आधुनिक युगमा आएर वैज्ञानिकहरूबाट थाहा पनि पायौँ। वैज्ञानिकहरूले अध्ययन गर्दै जाँदा मनुष्यहरूको शरीरमा 23 जोडी क्रोमोजोमहरू पाए। त्यसमा एक जोडी, जसलाई सेक्स क्रोमोजोम भनेर भनिन्छ, यसमा पिताबाट एक्स र वाई मध्ये कुनै एउटा आउने रहेछ र मातामा रहेको एक्स र एक्स मध्ये कुनै आउने रहेछ। र यदि पिताबाट एक्स र वाई मध्ये वाई आएको खण्डमा र माताबाट कुनै पनि एक्स आएको खण्डमा, अर्थात् वाई त्यहाँ रहेको खण्डमा, त्यो बन्न जाने शरीर पुत्रको शरीर, पुरुष शरीर हुने रहेछ। भने पिताबाट भएको एक्स र वाई मध्ये यदि एक्स आयो र माताबाट कुनै पनि भएको एक्स र एक मध्ये कुनै पनि एक्स आएको खण्डमा, एक्स र एक भएको खण्डमा त्यो शरीर स्त्री शरीर हुने रहेछ। अर्को शब्दमा भन्ने हो भने यो जुन वाई पिताबाट आउँदछ, सन्तान दर पिढी दर सन्तान हुँदै त्यही 8 मूल ऋषिहरूबाट नै आउने रहेछ। पुरुषको शरीरबाट मात्रै एकबाट अर्कोमा सर्ने रहेछ। यसैलाई नै गोत्र भनेर भनियो। भने यही वाई क्रोमोजोम नै गोत्र हो। अब हाम्रो शास्त्रले किन सो गोत्रीय विवाहलाई वर्जित गर्यो भन्ने कुरा पनि अहिले आएर आधुनिक विज्ञानले प्रमाणित गरिदियो। यसका मुख्य 2 कारण रहेछन्। एक त यो वाई क्रोमोजोम जुन छ, यसको आकार वैज्ञानिकहरूले अध्ययन गर्दाखेरि के पाए भने यो आफ्नो सहजोडी एक्सको तुलनामा अहिले 1/3 मात्र आकारको रहेछ। अर्को अर्थमा भन्ने हो भने यसको खिँदै जाने क्रम बढ्दै गएको रहेछ। वैज्ञानिकहरू यतिसम्म पनि हतोत्साही र शङ्का गर्न थाले कि यही दरमा यदि यो खिँदै जाने हो भने कुनै हजारौं वर्षपछि समय आउला जब यो पूर्ण रूपमा विलय हुन जानेछ। यदि त्यस्तो भएको खण्डमा मानव सभ्यता त रहनेछ, तर पुरुषहरू सबै नाश हुनेछन्। यो वाई क्रोमोजोमको खिने दर कसरी घटाउने त भन्दा उही वंशमा सन्तान उत्पादन नगरिएमा यो वाई क्रोमोजोम खिने दर घट्ने रहेछ। कारण यो वाई क्रोमोजोम एक्लो रहेछ। हेर्नुहोस्, अन्य 22 जोडी क्रोमोजोममा कुनै एक क्रोमोजोम कुनै कारणले दूषित हुन गएको खण्डमा उसको सहजोडी क्रोमोजोमको माध्यमबाट त्यो बिग्रिन गएको त्यसको उद्धार हुने रहेछ, त्यसको मर्मत सम्भार हुने रहेछ। भने यो वाई क्रोमोजोम एक्लो रहेछ। यसको सहजोडी कहिले पनि वाई हुनै सक्दैन। यसको सहजोडी सधैँ एक्स हुन्छ, जुन चाहिँ नि 95% मिल्दैन रहेछ। तसर्थ यसको मर्मत सम्भार उद्धार हुन नसकेको कारणले यो खिँदो रहेछ। र यसरी खिन जाने क्रमलाई रोक्नको लागि उस्तै वाई क्रोमोजोम भएको जीवको बीचमा संसर्ग नगराउनु पर्ने देखियो। यो कुरा त हाम्रा ऋषिमुनिले धेरै पहिले थाहा पाइसकेका रहेछन् र तसर्थ सहगोत्रीय विवाहलाई हाम्रा ऋषिमुनिहरूले पहिले नै वर्जित गरेका रहेछन्। यति मात्र होइन, एउटा अर्को कारण पनि रहेछ सहगोत्रीय विवाह वर्जित गर्नुको पछाडि। मानव पिता र माता दुई छन्। पितामा गुणहरू देखा परेको हुन्छ, मातामा पनि देखा परेको हुन्छ। जस्तो तपाईको कालो कपाल, तपाईको यति उचाइ, तपाईको यस्तो आँखाको रङ, यो शरीरका विभिन्न लक्षणहरू जुन देखा परे त्यसलाई डोमिनेन्ट क्यारेक्टर भनेर भनिन्छ। भने जुन लुकेर रहेका छन् त्यस्ता गुणहरूलाई रिसेसिभ क्यारेक्टर भनेर भनिन्छ। मानौ उदाहरणको लागि एकजना पुरुष जसको वधुसँग विवाह हुँदैछ, उसमा वामपुड्के हुने एउटा गुण छ जुन उसमा देखा परेको छैन, तर लुकेर रहेको छ। उसमा छ तर देखा परेन, डोमिनेन्ट भएन, रिसेसिभ भएर बसेको छ। यस्तो अवस्थामा मानौ त्यस पुरुषले कुनै स्त्रीसँग विवाह गर्यो र उसबाट 2टा छोरा 2टा छोरी जन्मिए मानौ। भने त्यो पुरुषमा रहेको त्यो वामपुड्के हुने दोष उसको 4जना छोरा र छोरीहरूमा, 2 छोरा र 2 छोरीमा जान्छ। त्यो देखा पर्न पनि सक्छ, देखा नपर्न पनि सक्छ। मानव देखा परेन,
यसरी उसको नाति भए, पनाति भए र 10औं पुस्ता भयो मानौ। अब 10औं पुस्तामा गइसकेपछि उसैबाट निक्लेको एकजना पुरुषले, छोराले उसैबाट उत्पन्न भएको अर्को छोरीसँग विवाह गरे भने के होला? यहाँ के देखियो भने उसमा भएको त्यो बामपुड्के भन्ने दोष भलै नदेखिएको होस्, भलै रिसेसिभ भएर बसेको होस्, त्यो उसैबाट गएको जुन छोरा छ र उसैबाट गएको जुन छोरी छन् जो विवाह गर्दैछन् उनीहरू दुवैमा हुने भयो। बाउ र आमा दुवैमा बामपुड्के हुने दोष छ। यसले गर्दा के भयो भने यदि तिनीहरूले विवाह गरेको खण्डमा उनीहरूको पुत्रमा आमामा पनि छ, बाउमा पनि छ, तसर्थ पुत्रमा त्यो देखा पर्ने सम्भावना 50%ले अधिक भयो भने यदि त्यस व्यक्तिबाट गएको त्यो पुत्रले अन्य वंशको स्त्रीसँग विवाह गरेको खण्डमा त्यो बाउमा त छ लुकेर रहेको, तर अन्य वंशबाट आएको हुनाले त्यहाँ चाहिँ नि छैन। तसर्थ त्यहाँ त्यो बामपुड्के भएको जुन दोष छ त्यो डोमिनेन्ट भएर आउन सक्ने सम्भावना, त्यो देखा पर्न सक्ने सम्भावना त्यहाँ 50%ले कम भयो। यसरी दुई कारणले सगोत्रीय विवाह हाम्रो शास्त्रले वर्जित गरेको छ। अब यतापट्टि वर्णशंकरको कुरो आयो। वर्णशंकरले फेरि अर्कै कुरा भन्छ बा। वर्णशंकरले के भन्छ भने सकेसम्म उही चेतनाका व्यक्तिसँग विवाह होस्। अब यो दुईटैलाई तपाईले नियालेर हेर्ने हो भने दुईटा विपरीत ध्रुवका निर्देशनहरू देखा पर्दछ। हेर्नुहोस्, गोत्र सिद्धान्तले सकेसम्म टाढा गएर विवाह गर, वंशदेखि टाढा जाऊ भन्छ भने वर्णशंकर सिद्धान्तले सकेसम्म एउटै चेतनाका व्यक्तित्व बीच विवाह होस्, सकेसम्म नजिकै होस् भन्छ बा। अब यो त ठ्याक्कै उल्टो भयो नि। यसलाई कसरी व्याख्या गर्ने त? यो प्रश्न गम्भीर छ। अब यसको कारण के हो त भन्दा हाम्रो शरीरलाई हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो शरीरलाई एउटै मान्नु भएन। श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 19औं अध्यायमा क मूर्ख भनेर प्रश्न गरिएको छ। मूर्ख भनेको को हो भनेर प्रश्न गर्दाखेरि मूर्ख हो देहात्म देहम बुद्धि। मूर्ख भनेको जसले यो शरीर र आत्मालाई एउटै भनी ठान्छ, देह र देहीलाई एउटै भनी ठान्छ, त्यो भनेको मूर्ख हो भनेर भनेको छ। तसर्थ हामी मूर्ख नहौं। यो देह र देही फरक छ। गोत्रीय सिद्धान्तले के भन्छ भने त्यो वर र वधुबाट संसर्गबाट जुन शरीर निर्माण हुन्छ त्यो शरीर मात्रै, है, यहाँ देहको मात्रै कुरा छ, देहीको कुरा छैन। त्यो शरीर सकेसम्म विलक्षण होस् भनेर उसले निर्देशन दिएको हो। त्यो दुलहा र दुलहीबाट उत्पन्न हुने पुत्र यस्तो होस् कि त्यो शरीर सकेसम्म बलियो होस्, सकेसम्म उत्कृष्ट होस् भन्नेमा मात्रै केन्द्रित रहेर गोत्र सिद्धान्तले दिएको निर्देशन हो। त्यो भने वर्णशंकरले चाहिँ नि के निर्देशन दिएको छ त? उसले सकेसम्म आफ्नै सचेतना उस्तै उस्तै चेतनाको बीचमा विवाह होस् भन्छ। उसले चाहिँ नि के भनेको हो भने त्यो जुन वर र वधुबाट उत्पन्न हुने शरीर छ त्यो शरीरमा गएर जो निवास गर्छ नि देही, त्यो देहीको लागि उपयुक्त शरीर बनोस् भन्नेमा उसको सम्पूर्ण शक्ति केन्द्रित रहेको हुन्छ। हेर्नुहोस्, त्यो शरीर यति उत्कृष्ट पनि नहोस् कि त्यहाँ गएर जुन जीवात्मा गएर वास गर्नेवाला छ त्यसको लागि अनुपयुक्त भइजाओस्, वा त्यो शरीर यति निकृष्ट पनि नहोस् कि त्यो जीवात्माको लागि फलदायी नहोस्। अब यहाँ देह र देहीको कुरा आयो। देहको बारेमा त हामीले भर्खर थाहा पायौं, चतुर लक्षणी मानुष, 4 लाख प्रकारका मनुष्य शरीरहरू छन् भनेर भन्यो। तर देहीको बारेमा के भन्छ त शास्त्रले? श्रीमद् भगवत गीताको 18औं अध्यायको 41औं श्लोकमा के भन्छ भने ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परन्तप कर्माणि प्रविभक्तानि शुभा प्रवै गुणैः। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यो 4 प्रकारका गुणको अनुसार विभाजित छन् अरे, र त्यो गुणबाट निक्लिएको स्वभावको अनुसार विभाजित छन् रे। अब यो गुण भनेको के हो त?
भन्दा श्रीमद् भगवत गीताको 7औं अध्यायको 12औं श्लोक हेर्नुहुन्छ भने एच एव सात्विका भावा राजसस्तामसाश्च मे, यो मबाट सतो रजो र तमो यो 3टा गुणहरू प्रकट भएका छन् भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। त्रिवीर गुणमयीर भावैरेविहि सर्वम इदं जगत, 3टा गुण छ है, 3टा त्रिवीर गुणमयी, यो सबै जगत 3टा गुणले आच्छादित भएको छ। अब के भनियो भने त्यो जीवात्मा जुन छ, यदि त्यसले आफ्नो अनन्य जीवनकालमा सतो गुणसँग बढ्ता संसर्ग गर्यो, अर्को शब्दमा भन्ने हो भने सतो रजो तमो गुणमध्ये त्यस जीवात्माको अन्तर्हृदय सतो गुणमयी भयो भने त्यसलाई ब्राह्मण भनेर भनिन्छ। यदि त्यो जीवात्माको रजोगुणसँग धेरै सम्बन्ध भयो, अर्थात् त्यो जीवात्माको अन्तर्हृदयमा रजोगुण बढ्ता प्रभावी भयो भने त्यसलाई क्षत्रिय भनेर भनिन्छ। यदि त्यो जीवात्माले रजो र तमो गुणसँग बढ्ता संसर्ग गर्यो भने त्यो जीवात्मालाई वैश्य भनिन्छ भने त्यो जीवात्माले यदि तमो गुणसँग बढ्ता संसर्ग गरे भने त्यो जीवात्मालाई शूद्र भनेर भनिन्छ। यहाँहरूले प्रश्न गर्नुहुन्छ यो परिभाषा तपाईँले कहाँबाट ल्याउनु भयो? जब प्रश्न गर्नुहुन्छ भने विष्णु पुराणको पहिलो अंशको 6औं अध्यायको 3रो, 4थो, 5औं र 6औं 7औं पनि श्लोकहरू एकचोटि अध्ययन गर्नुहुन आग्रह गरे। त्यहाँ स्पष्ट यही कुरा बताइएको छ कि जीवात्माहरू यदि सतोगुणसँग सम्पर्क भयो भने त्यसलाई ब्राह्मण भनिने, रजोगुणसँग त्यसको बढ्ता लसपस भयो, रजोगुण प्रधानता त्यसको अन्तर्हृदयमा देखा परे भने त्यसलाई क्षत्रिय भन्ने, रजो तमो मिश्रित प्रधानता त्यसको अन्तर्हृदयमा देखियो भने त्यसलाई वैश्य भनिने र तमोगुण प्रधानता त्यसको अन्तर्हृदयमा देखियो भने त्यसलाई शूद्र भनिने भनेर लेखिएको छ। अब यहाँ अर्को प्रश्न आयो, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर जुन तपाईले देहीलाई भन्दै हुनुहुन्छ, देहलाई होइन, यसको प्रमाण तपाईँ कसरी दिनुहुन्छ त? यसको प्रमाण बुझ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला म के भन्न चाहन्छु भने यो सूक्ष्म शरीर जुन छ यो केले बनेको हुन्छ? यो मन, बुद्धि र अहङ्कारले बनेको हुन्छ। यो यहाँहरूलाई थाहा छँदैछ। यो मन, बुद्धि, अहङ्कारमा के बस्छ त? भगवानले कामनाको बारेमा कुरा गर्दै श्रीमद् भगवत गीताको 3रो अध्यायको अन्तिम श्लोकमा अतकेन प्रयुक्तयं पापम चरति पुरुष निच्छन्नपि वास्नेय बलादीव नियोजितः, यो मनुष्य के कारणले गर्दाखेरि पाप कर्ममा पनि एकदम लागि पर्दछ, हे कृष्ण बताऊ भन्दा भगवान कृष्णले के भन्नुभयो? काम एष क्रोध एष रजोगुण समुद्भव, रजोगुणबाट उत्पन्न हुने कामनाले गर्दाखेरि नै यो मनुष्य भौतारी रहेको छ। मूलमा कामना हो। ध्यायते विषयांश पुंसः संगस्तेषुपजायते संगात् संजायते कामः कामात् क्रोधो अभिजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृति विभ्रमः स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। 2:71, 2:72 भगवत गीता। यहाँ के भन्नुहुन्छ भने जब व्यक्तिको इन्द्रिय विषयतिर लाग्दछ, त्यो विषयतिर लाग्दा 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 त्यसको त्यस विषयप्रति कामना प्रबल हुन जान्छ र यो कामना प्रबल भयो तर त्यसले भनेको चिज पाएन भने त्यसबाट त्यसलाई क्रोध उत्पन्न हुन्छ अनि क्रोधको अवस्थामा त्यो भ्रमित अवस्थामा रहन्छ। भ्रमित भयो भनेदेखि त त्यसलाई त्यसको बुद्धिले काम गर्दैन। बुद्धिनाशात् प्रणश्यति। मूलमा यहाँ के आयो भने कामना आयो। हेर्नुहोस्, यो कामनाले गर्दाखेरि नै मनुष्यको अन्तर्हृदयको परिभाषा हुन्छ। कामनै बढी भयो भनेदेखि त नै त्यसलाई लोभ आउने हो। कामना बढी भयो, कुनै वस्तु प्राप्त गर्यो, त्यो वस्तुलाई भोग गर्यो, 1 दिन भोग गर्यो, 2 दिन भोग गर्यो, हुँदा हुँदा त्यस वस्तुतिर त्यसको मोह जाग्ने हो। हेर्नुहोस्, त्यही कामनाले गर्दाखेरि नै त्यसले कुनै वस्तु पाउने चाहना गर्यो तर पाएन भने क्रोध लाग्ने। भन्नुको तात्पर्य काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यो सबैको मूल जड कामना हो। कामना नै मूल बीज तत्व रहेछ। अनि तेस्रो अध्यायको 40औं श्लोकमा भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने यो कामना कहाँ बस्छ त भन्दा इन्द्रियाणी मनोबुद्धिम अस्य अधिष्ठानम उच्चयते।
यो कामना कहाँ बस्छ रे? इन्द्रिय, मन र बुद्धिमा बस्दछ। अब हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। इन्द्रिय, मन, बुद्धि भनेकै सूक्ष्म शरीर हो। अनि कामनाले नै सबै अन्तर्हृदयको परिभाषा गर्छ। अब यो कामना नै इन्द्रिय, मन, बुद्धिमा बसेपछि अनि यो कामनाबाट जुन परिभाषित भएका दया, माया, प्रेम छ, यो शरीरमा त बस्दैन नि। र यो दया, माया, प्रेम भन्ने जुन अन्तर्हृदयका कुराहरू छन्, लोभ, मोह, यसलाई समष्टिमै अन्तर्हृदय भनिन्छ। र यो बाह्य सतो, रजो, तमो गुणबाट यो आच्छादित भन्छ। सतो गुणमा प्रभावी भयो भने यसले अर्कै किसिमको व्यवहार देखाउँछ। अन्तर्हृदयले, कामनाले त्यसको रजोगुणसँग त्यसको तालमेल भयो, त्यसको लसपस भयो भने त्यसले अर्कै व्यवहार देखाउँदछ। यसबाट के सिद्ध हुन जान्छ भने अन्तर्हृदय भनेको नै मनबुद्धि अहङ्कारमा बस्ने हो। र यो मनबुद्धि अहङ्कार भनेको नै सूक्ष्म शरीर हो। यो त हामी सबैलाई थाहा छँदैछ। तसर्थ यो सबै श्लोकहरूलाई मिलाएर ध्यान दिएर अध्ययन गरेर हेर्दाखेरि ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनेको त्यसको देहको होइन, देहीको बारेमा भनिएको हो। यो प्रमाण देखिन्छ। अब फेरि वर्णशङ्करमा जाउँ। वर्णशङ्करले के भन्छ भने सकेसम्म नजिकको विवाह गर्नु भन्छ। किन होला त्यसो भनेको? उता गोत्र सिद्धान्तले सकेसम्म टाढा जाऊ भनिरहेछ। भन्दा म पुनः भन्न चाहे, गोत्र सिद्धान्तले त्यो जुन शरीर बन्दछ त्यो शरीर सकेसम्म उत्कृष्ट बनोस् भन्नेमा मात्रै त्यसको सम्पूर्ण शक्ति केन्द्रित रहेको छ। भने गोत्रले के भन्छ भने त्यो जुन शरीर बन्छ नि, त्यसमा गएर जुन जीवात्मा गएर बस्छ त्यसको लागि उपयुक्त होस् है। फेरि यति उत्कृष्ट पनि नबनाइदिए कि त्यसलाई ठिकै नहोस्। अब त्यो जीवात्मा जुन त्यो देह बन्ने देहमा गएर बस्दैछ त्यो कस्तो प्रकृतिको हुन्छ त? यसको बारेमा शास्त्रले के भन्छ भन्दा, शास्त्रले के भन्छ भने यथा प्रयान्ति संयान्ति स्रोतो वेगेन बालुकाः संयुज्यन्ते वियुज्यन्ते तथा कालेन देहिनः। श्रीमद् भागवत महापुराणको 6औं स्कन्धको 15औं अध्यायको 3रो श्लोक हो यो। यहाँ अंगिरा मुनि र नारद मुनिले राजा चित्रकेतु आफ्नो पुत्रको विरहमा छटपटिँदाखेरि के भन्नुहुन्छ भने, हे राजन, यो आत्मा भनेको, जीवात्मा भनेको जसरी बालुवाको कण वायुमा प्रवाहित हुँदाखेरि एउटा कर अर्को करसँग ठोकिँदै जान्छ, फेरि अर्कोसँग ठोकिँदै जान्छ, त्यसै गरिकन जीवात्मा पनि अनन्य समयमा कहिले एकसँग टक्कर खान्छ, अर्कोसँग टक्कर खान्छ र यसरी उसलाई कहिले एउटा पिता प्राप्त हुन्छ, अर्कोपल्ट अर्कै पुत्र प्राप्त हुन्छ। अनि यो पिता र पुत्र कसरी प्राप्त हुन्छ त? यसलाई शास्त्रले के भन्छ भने ते प्रजाम अनुप्रजायन्ते। श्रीमद् भागवत महापुराणको 3रो स्कन्धको 32औं अध्यायको 20औं मन्त्र, ते प्रजाम अनुप्रजायन्ते, अर्थात् त्यो जीवात्मा कस्तो हुन्छ अरे भने सकेसम्म आफ्नो नजिकको, आफ्नो आफू जोसँग आसक्त छ त्यसैको गर्भभित्र प्रवेश गर्ने त्यसको प्रयास हुन्छ अरे। भन्नुको मतलब तपाईको छोरा छ भने त्यो छोरासँग तपाईको पूर्व जन्मदेखिको लेनदेन छ क्या। त्यहाँ तपाई पनि आफ्नो पितालाई खोज्दै त्यो आमाको भ्रूणभित्र प्रवेश गर्नुभएको हो पिताको वीर्य मार्फत। अब यो दुईटै हेर्दाखेरि के देखिन्छ भने त्यो आफ्नै पितालाई त्यसले तब मात्रै खोज्न जान्छ जब सचेतना हुन्छ, एउटै चेतना हुन्छ। यो सर्वपक्षीय सर्वसम्मति सिद्धान्त हो कि उस्तै उस्तै चेतनाको संगठन हुन्छ। चोरहरूको आफै संगठनमा बस्दछन्, कम्युनिस्टहरूको आफ्नै गुटबन्दी हुन्छ, काङ्ग्रेसीहरूको आफ्नै गुटबन्दी हुन्छ, पाकेटमाराहरू पाकेटमारहरू आफूमा मिल्दैछन्। त्यस्तै गरिकन कोहीसँग आसक्त यदि कोही हुन्छ भने उसको चेतना एकै स्तरको हुनुपर्छ भन्ने एउटा सिद्धान्त छ। यसको आधारमा हेर्दाखेरि यदि म मानव कसैसँग विवाह गरे भने मबाट जन्म हुने जुन शरीर छ, पैदा हुने शरीर छ, त्यो शरीरमा जो जीवात्मा गएर बस्नेवाला छ त्यो मेरो पुरानो कोही सहोदर हुनुपर्दछ र त्यो मेरै चेतनाको लगभग हुनुपर्दछ, कि त आमाको सहोदर हुनु पर्यो र आमैकै चेतनाको लगभग हुनु पर्यो। अब यति बुझिसकेपछि वर्णशङ्करलाई हेर्नुहोस्। मानव
एउटा शरीर छ, नेपालको शरीर छ, 52 शरीर छ। यो 52 शरीर भनेको कसको लागि ठिक्क पारिएको हो भने जो दम तपमा शक्तिशाली छ त्यस्तो जीवात्मा, जो निवृत्ति मार्गको लागि उपयुक्त छ यो शरीर। मानव एउटा गोरा शरीरको कुरा गरौँ, अमेरिका अथवा रसियाको, त्यो गोरो शरीर भनेको अग्लो हुन्छ, तपाईँले देख्नुभयो होला। त्यो शरीर चाहिँ नि प्रवृत्ति मार्गी एउटा जीवात्मा छ, जो साहसी छ, निडर छ। त्यस्तो जीवात्मा अति भौतिकवादी छ, त्यसको लागि ठिक्क शरीर हो त्यो। अब मानौ एउटा बाहुनले अमेरिकाको बस्ने गोरो शरीरकी एक महिलासँग विवाह गर्यो। गोत्र सिद्धान्त हेर्ने हो भने तुरुन्त पास भइहाल्छ, किनभने यो त धेरै टाढाको भयो, त्यहाँ पक्कै पनि धेरै टाढाकोलाई नै गोत्र सिद्धान्तले समर्थन गर्दछ। तर वर्णशंकर सिद्धान्तमा सकेसम्म सचेतनामा जाऊ भन्छ। अब यहाँ के हुन जान्छ भने मानव त्यो पुत्र पितासँग आसक्त छ भने त्यो पिताको सचेतनाको त्यो जीव हुन जान्छ, त्यो पनि ब्राह्मणै जीव हुन सक्छ। तर उसलाई जुन प्राप्त हुने शरीर छ त्यो शरीर चाहिँ नि एउटा मिश्रित शरीर हुन जान्छ। यसलाई म एउटा सानो उदाहरण दिन चाहे। मानव एउटा सवारी चालक छ, त्यसको चेतना टेम्पू चलाउने छ, तर उसलाई तपाईले बस ल्याएर दिनुभयो, ऊ त टेम्पूको चालक हो उसको चेतना। तर उसलाई बस दिनुभयो भने अथवा कार दिनुभयो भने उसलाई त आधा समय त त्यो बस र कार नियन्त्रण गर्नमा नै उसको सामर्थ्य शक्ति लाग्नेछ। त्यस्तै गरिकन मानव कोही अर्को एउटा हवाईजहाज चलाउने पाइलट हो, अब उसलाई टेम्पू ल्याएर दिनुभयो भने त्यहाँ पनि मिल्दैन। तसर्थ टेम्पू चलाउने चेतना भएको चालकलाई टेम्पू नै दिनुपर्दछ, बस चलाउने चेतना भएको चालकलाई बस नै दिनुपर्दछ। यो सिद्धान्त हो वर्णशंकरको। यहाँ यदि पिता पनि ब्राह्मण शरीरदाता, माता पनि ब्राह्मण भएको भए त्यो जुन बन्न जाने जुन शरीर थियो त्यो शरीर अवश्य पनि माता पिताको क्रोमोजोम्सबाट बन्न जाने त्यो शरीर पनि त्यस्तै हुन जाने थियो। र त्यो जुन जीवात्मा छ त्यो अवश्य पनि माता र पितासँग सचेतनाको उसको लागि त्यो शरीर उस्तै हुन जान्छ। नत्र भने समाजमा तपाईँले देख्नुभएकै होला, एउटा नेपाली अथवा विदेशीको विवाह भएर जुन पुत्र जन्मिन्छ त्यो आधा आधा चेतनामा हुन्छ। हुनसक्छ ऊ खेलकुदमा अति उत्तम गरिदेला, तर त्यही बेलामा उसको हाम्रा पारम्परिक पितृतर्पण अथवा पूर्वीय दर्शनका संस्कारहरूदेखि फेरि ऊ यो त रूढिवादी परम्परा हो भन्ने पनि सोच्न थाल्छ कि। र त्यही व्यक्ति यदि गोराहरूकै बीचमा जाने हो भने पनि फेरि गोराहरूको प्रवृत्ति मार्गी त्यो क्षेत्रमा पनि ऊ अलिकति पछाडि परेको देखिन्छ। यता पनि उसलाई गाह्रै भइरहेको हुन्छ, उता पनि गाह्रै भइरहेको हुन्छ। गोत्र सिद्धान्तले त्यही भन्दछ कि सकेसम्म त्यो शरीर उत्कृष्ट बनोस्। तर यहाँ वर्ण शङ्करको सिद्धान्तले के भन्दछ भने त्यो शरीर त्यति उत्कृष्ट वा निकृष्ट नबनाऊ, त्यो यस्तो बनाऊ कि तिम्रो हुनेवाला पुत्रलाई लायक बनोस्। तसर्थ यो दुवैलाई लिएर अगाडि बढ्नु पर्दछ। उदाहरण दिन चाहे मैले मेरै आफ्नो, हामी राणाहरू हौँ। अब मैले मानौ मेरो पुत्रको विवाह गर्न खोजेँ भने वर्णशंकर सिद्धान्तले त सकेसम्म सचेतनामा विवाह गर भन्छ। भनेपछि राणाको लागि अर्को राणा कन्या नै उपयुक्त होला। म राणा खोज्न थालेँ, दुईती नेपालभरि खोजेँ। तर यस्तो छ कि जति पनि राणाहरू नेपालमा छन् सबैको गोत्र वत्स छ। हेर्नुहोस्, यता वत्सले मलाई दिएन। तसर्थ म सचेतनाको वर्णशंकरको सिद्धान्तलाई मान्दै म अलिकति टाढा जान्छु। अब म जान्छु शाह ठकुरीहरूमा जान्छु, कार्की बस्न्यातहरूमा जान्छु। त्यहाँ गएपछि अब मेरो कुरो मिल्छ। अब वर्ण पनि मिल्यो, सवर्ण भएन, सगोत्र भएन, र वर्णशंकर पनि मिल्यो। यसरी दुवै मिलिसकेपछि अनि बाँकी कुण्डलिनी देखाउने आदि गरेर विवाह गर्ने हाम्रो वैदिक सिद्धान्त रहेको छ। यति वैज्ञानिक छ हाम्रो सिद्धान्त। अब हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायमा प्रवेश गरौँ। दोस्रो अध्याय अति महत्त्वपूर्ण छ। हेर्नुहोस्, श्रीमद् भगवत गीताको यो दोस्रो अध्याय भनेको सम्पूर्ण
श्रीमद् भगवत गीताको नै एक सार अध्याय हो। यसमा तिमी शरीर होइनौ, तिमी आत्मा हौ भन्ने अध्यात्मवादको एबीसीदेखि लिएर कसरी कर्मयोगमा रहनु पर्दछ र विभिन्न जीवात्माहरूको गति के हो, जीवात्माको ईश्वरसँग के सम्बन्ध छ आदि सबै कुराहरू यस अध्यायमा खुलाइएको छ। र यो अध्यायमा अर्जुन भ्रमित अवस्थामा जुन रहनु भएको थियो पहिलो अध्यायमा, त्यही क्रमलाई जारी राख्दै पहिलो श्लोकमा सञ्जय उवाच, सञ्जयले भन्नुहुन्छ, तम तथा कृपया आविष्टम अश्रुपूर्णाकुल इच्छणम विषिदन्तम इदम वाक्यम उवाच मधुसूदनः। सञ्जयले भन्नुभयो, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। श्री भगवान उवाच, भगवान भन्नुभयो, कुतः त्वा कस्मलम इदम विषमे समुपस्थितम अनार्य जुष्टम अस्वर्ग्यम अकीर्तिकरम अर्जुन। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कीर्ति नै रहन्छ। यहाँ एउटा महत्त्वपूर्ण याद राख्नुपर्ने कुरा के छ भने, वेदव्यासले जब यो भगवत गीताको यो श्लोक लेख्नुभयो, यहाँ श्री भगवान उवाच भनेर लेख्नु भएको छ। श्री कृष्ण उवाच भनेर पनि लेख्नु भएन, केही पनि लेख्नु भएन, भगवान उवाच भनेर लेख्नु भएको छ। यसको अर्थ के होला? भगवान भनेको के हो? विष्णु पुराणको 6औं अंशमा पराशर ऋषिले भन्नुहुन्छ, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्यश्च संग्राम भग इति रणा। विष्णु पुराण 6औं अंशको 5औं अध्यायको 46औं श्लोक। त्यसलाई भगवान भनेर भनिन्छ रे जसमा पूर्ण ऐश्वर्य होस्, पूर्ण धर्मभीरु होस्, पूर्ण धर्मशाली होस्। यशसः श्रियः, जो पूर्ण रूपमा यश जसमा रहोस्, जो पूर्ण रूपमा श्री सम्पत्तिले युक्त होस्, जसमा पूर्ण श्री रहोस्, जो पूर्ण ज्ञानी होस् र जसमा पूर्ण वैराग्य होस्। यो समग्र सेवा भन्नुभएको छ। फेरि त्यहाँ एउटा शब्द छ समग्र। यो सबै एउटा मात्रै भएर हुँदैन, यो सबै एकै पटक पूर्ण रूपमा सबै होस्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, त्यसलाई भगवान भनेर भनिन्छ रे। नवेदबिन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदको 4औं मन्त्रले भन्छ, त्यसलाई अझ बुझ्नको लागि, त्यो परम तत्त्वलाई बुझ्नको लागि शास्त्रको सहारा लिऊ रे, वेदबाट बुझ भन्छ। धर्म जिज्ञासनानाम प्रमाणम परमम श्रुतिः, मनु महाराजले भन्नुहुन्छ मनुस्मृतिमा। धर्मको जिज्ञासाको लागि श्रुतिको सहारा लिनु है, आफ्नो व्यक्तिगत मतले होइन। भन्दाखेरि यहाँ भगवान उवाच भनेर जसको सम्पूर्ण ऐश्वर्य छ, जसमा सम्पूर्ण श्री छ, जसमा सम्पूर्ण धर्म पनि छ, जसमा सम्पूर्ण वैराग्य छ, त्यो को हो त? त्यस्ता कतिजना छन्? वेदमा गएर हेर्ने हो भने, श्रुतिमा गएर हेर्ने हो भने, श्रुतिले के भन्छ भने, तम एकम निगतम सह स एष एक विधेयक एक। अथर्ववेद 13:4-12। त्यो परम तत्त्व एक छ रे है। अगाडि भन्छ अथर्ववेदले, न द्वितीयो न तृतीयोश्च चतुर्थो न पुच्यते, एतम देवम एकावृतम वेद, न पंचमो षष्ठो सप्तमो न पुच्यते, एतम देवम एकावृतम वेद, न अष्टमो नवमो दशमो न पुच्यते, एतम देवम एकावृतम वेद। अथर्ववेद 13:4-20।
यहाँ अथर्ववेदले के भनिदियो भने 2 देखि 10 सम्म गनाइदियो। हेर्नुहोस्, न त्यो 2टा छ, न 3टा छ, न 4वटा छ, न 5वटा छ, न 6वटा छ, न 7वटा छ, न 8वटा छ, 9वटा छ, न 10वटा छ। त्यो एक छ रे, त्यो परम तत्त्व। त्यो को हो त त्यो परम तत्त्व? एउटा मन्त्र छ, यहाँहरूले श्री स्वस्थानी व्रत आदि कुनै पनि पढ्दाखेरि, स्वस्थानी कथा होस् अथवा कुनै पनि अनुष्ठान गर्दाखेरि सधैँ प्रथममा एउटा मन्त्र गुनगुनाउने गर्नुहुन्छ, वाचन गर्ने गर्नुहुन्छ। यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यै स्तवैर् वेदैः साङ्ग्य प्रदो क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् भागवत महापुराणको 12औं स्कन्धको 13औं अध्यायको पहिलो श्लोक हो यो जताततै छ। यो खास भन्ने हो भने यो श्लोक यसले के भन्छ भने यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः अरे। ब्रह्माले, वरुणले, रुद्रले, स्वयं रुद्र, इन्द्रले, मरुद्गणहरूले स्तवन्ती दिव्यै स्तवैर्, एकजना छन् रे परम तत्त्व, उहाँहरू सबैले स्तुति गर्नुहुन्छ रे। वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यं सामगाः, वेदले, स्वयं वेदले सामवेदको भाका मिलाएर जसको गान गर्दछ रे। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो, जसलाई अनुभव गर्नको लागि योगीहरू सदैव ध्यानमा अवस्थित रहन्छन् रे। यस्यान्तः न विदुः सुरासुरगणा, जसको अन्त पनि आदि पनि सुर सुरागणहरूले पनि बुझ्न सक्दैनन् रे। देवाय तस्मै नमः, त्यो परम तत्त्वलाई म नमस्कार गर्दछु भन्नुहुन्छ अनि त्यसपछि अन्य अनुष्ठानहरू गर्नुहुन्छ। अब यहाँ प्रश्न आयो, यहाँ त्यो सबैभन्दा पहिला जसलाई वरुण मित्र रुद्र आदि सबैले पुज्छन्, सामवेदले भाका मिलाएर गीत गाउँछ, त्यो को हो त? धर्म जिज्ञासनानां प्रमाणम परमम श्रुति। श्रुतिमा जाउँ, श्रुतिले के भन्छ अझ अगाडि? एको ब्रह्म द्वितीयो नास्ति, ब्रह्म जगतत् भवः कारणम, त्यो भनेको परम तत्त्व ब्रह्म भनेर भन्यो। हेर्नुहोस् है यहाँ श्रुतिले, ब्रह्म सत्य जगत मिथ्या। फेरि यता ऋग्वेदले भन्छ एकम सत् विप्रा बहुधा वदन्ति। पहिलो मण्डलको 124औं सूक्तको 46औं मन्त्र, एकम सत् सन्तो बहुधा कल्पयन्ति। ऋग्वेद एकै सत छ रे, तर सन्तहरूले त्यसलाई धेरै प्रकारले व्याख्या गरेका छन् रे। अब यो परम तत्त्वको बारेमा अझ अगाडि खोतल्दै जाँदाखेरि के भन्छ भने सर्वखल्विदं ब्रह्म तज्जलान् इति शान्तोपासितः स खलु क्रतुमयः यथा क्रतुरस्मिन् लोके पुरुषो भवति तेथेता प्रत्यय भवति। छान्दोग्य उपनिषद 3:14-1। त्यो पुरुष कस्तो अरे भने त्यो जताततै विभुको रूपमा छरिएको छ अरे, ब्रह्मको स्वरूपमा। सर्वखल्विदं ब्रह्म, सबै ब्रह्म हो अरे। अनि त्यही ब्रह्मबाट यो समय समस्त चिजको प्राकट्य हुन्छ अरे। त्यही ब्रह्मले नै सबैको पालन गर्छ अरे। अनि त्यही ब्रह्ममै गएर सबै लय हुन्छ अरे। त्यो कस्तो छ अरे? मनोमयः प्राण शरीरो भारूपः सत्य संकल्प आकाशात्मा सर्वकामः सर्वकर्मः सर्वरस सर्वगन्ध सर्वमिवम् अव्यक्तनादि। 3:14-2 छान्दोग्य उपनिषद। त्यसलाई मनोमय प्राण शरीरो भारूपः सत्य संकल्प आकाशात्मा, यसरी विभिन्न विशेषणहरूले त्यो परम तत्त्वको बारेमा शास्त्रले भन्यो। अनि त्यो परम तत्त्वको स्वरूपहरू कस्तो छ अरे त भन्दा भागवतले भन्यो वदन्ति तत्तत्व विदस्तत्वम यद् ज्ञान अद्वयम् ब्रह्म इति परमात्मा इति भगवान इति शब्दते। त्यो कस्तो छ अरे भन्दाखेरि त्यसलाई मान्छेहरूले कसैले भगवान भन्छ अरे, त्यसलाई कसैले त्यो मान्छेलाई परमात्मा भन्छ अरे,
अनि कसैले त्यो मान्छेलाई ब्रह्म भन्छ अरे। तर यद ज्ञानम अद्वयम भनिदियो। हेर्नुहोस्, श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको दोस्रो अध्यायको 11औं मन्त्रले। त्यसमा फरक छैन है। त्यो ब्रह्म जस्तो स्वरूपमा कसैले पुज्छन्, सर्वव्यापक रूपमा, निराकार निर्गुण निर्विशेष स्वरूपमा। कसैले त्यसलाई परमात्माको स्वरूपमा पुज्छ, जो कि कसैको हृदयमा बसेको छ, सबै जीवात्माको कण कणमा अवस्थित रहेर बसेको छ भने कसैले त्यसलाई सशरीर सगुण साकार सविशेष स्वरूपमा पुज्छ, जसले उसलाई त्यतिखेर भगवान भनेर भन्दछ अरे। त्यस्तो छ अरे त्यो। अझ अगाडि जाने हो भने गोपालता पनि उपनिषदमा 3टा प्रश्न गरियो। हेर्नुहोस्, कः परमो देवः, कुतो मृत्योर्विवेति, कस्य विज्ञानेन अखिलं विज्ञातं भवति। 3टा प्रश्न गरियो गोपालता पनि उपनिषद। यहाँ के भनियो भने कः परमो देवः, त्यो परम देव को हो? यहाँ उत्तर दिँदै भनियो कृष्ण वै परमम दैवतम। त्यो परम देव भनेको कृष्ण हुनुहुन्छ है। अनि दोस्रो प्रश्न छ नि, कुतो मृत्योर्विवेति, कसलाई देखे भनेदेखि त मृत्यु पनि डराउँछ अरे। कठोर उपनिषदले भन्छ नि, भयाद्यस्य अग्निर्तपति भयात् तपति सूर्यः इन्द्रश्च वायुश्च मृत्योर्धावति पंचमः। कठोर उपनिषद 2:3-3। त्यो परम तत्व कस्तो छ अरे भने उससँग डराएर स्वयं सूर्य, भयादस्य सूर्य पनि तपति तात्तिन्छ अरे। भयात् तपति सूर्य, अग्नि पनि तात्तिन्छ अरे। इन्द्रदेव, वायुदेव अनि स्वयं मृत्यु पनि त्यो परम तत्वसँग डराएर थुरथुरथुर हुन्छ अरे। कुतो मृत्योर्विवेति, दोस्रो प्रश्न। यहाँ उत्तर दियो गोपालता पनि उपनिषदमा गोविन्दाम मृत्योर्विवेति। त्यो तत्व गोविन्द छ अरे, त्यससँग मृत्यु पनि डराउँछ। कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, त्यो को हो जसलाई जानेपछि अर्को केही पनि जान्नु पर्दैन। तेस्रो प्रश्न। यहाँ गोपालता पनि उपनिषदले उत्तर दियो गोपीजन बल्लभ ज्ञानेन विज्ञातं भवति। त्यो गोपीजनको, गोपीहरूको बल्लभलाई बुझ तैले, बुझेपछि अरू केही जान्नुपर्ने आवश्यकता छैन। कृषिर्भू जातक शब्दो अणश्च निवृत्तिवाचकः तयोरेक्यं परम ब्रह्म कृष्ण इति विधीयते। पहिलो मन्त्र गोपालता पनि उपनिषद। एकजना छन् रे के जसको नाम छ कृष्ण। यसमा कृषिर्भू जातक शब्द, त्यो कृष भन्ने शब्दलाई एउटा भू जमिन मानौ रे के यदि परिभाषा गर्ने हो भने अ भनेको निवृत्तिवाचकः, त्यो जमिन यस्तो हो रे जहाँबाट सदैव आनन्द आइरहन्छ रे। कृष्ण भनेको अर्थात् यस्तो तत्व जहाँबाट सधैँ आनन्द आइरहन्छ। तयोर ऐक्यम परम ब्रह्म कृष्ण इति विधीयते। त्यो ब्रह्म भनेर जुन भन्छन् नि, त्यो भनेको त्यही कृष्ण हो अरे। तयोर ऐक्यम परम ब्रह्म कृष्ण इति विधीयते, त्यसलाई कृष्ण भनिन्छ अरे। कृष्ण ब्रह्मैत शाश्वतम, कृष्ण उपनिषद 12औं मन्त्र। त्यही कृष्णै हो रे क्या ब्रह्म भनेको। कृष्ण एव परमो देव तम ध्यायत तम रसयत तम यजेत तम भजेत। 49औं मन्त्र गोपालता पनि उपनिषद। त्यो कृष्ण परम देव हो रे, उसैको ध्यानमा बस रे, उसैलाई भज रे। तम एकम गोविन्दम सच्चिदानन्द विग्रहम। त्यो गोविन्द जुन छ त्यो सच्चित आनन्द विग्रह स्वरूप गोविन्द, उसको शरीर सच्चित आनन्दमय छ रे। यानी कि सत भनेको अव्यय, चित भनेको परम ज्ञानी र आनन्दमय भनेको ऊ परम आनन्दमय छ रे। यो सौ परम ब्रह्म गोपालः, यो सौ सर्वभूतात्मा गोपालः,
सबै भूतहरूको हृदयमा बस्ने त्यही गोपाल हो रे। ऊ परम ब्रह्म भन्ने जुन छ त्यो त्यही गोपाल हो रे। अब भगवान कृष्णले आफ्नै मुखबाट के भन्नुहुन्छ? अहम सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते माम बुधा भाव समन्विताः। म नै सबैको प्रभु हुँ। भगवान कृष्णले गीताको 10औं अध्यायको 8औं श्लोकमा भन्नुहुन्छ। अझ अगाडि जाने हो भने भन्नुहुन्छ भूमिरापो अनलो वायुः खं मन बुद्धिरेव च अहंकार इत्यम्य भिन्ना प्रकृतिरष्टधा। यो पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकार यो देखिरहेछस् नि तैँले, यो मेरो पराशक्ति हो। अपरेयम विदस्तु अन्याम प्रकृति बुद्धि में पराम जीवभूता महाबाहो ये यदम धार्यते जगत। अनि जीवहरू जुन देखिरहेछस् आत्मीय स्वरूपमा चेतना त्यो पनि मेरै अंश हो, मबाटै निक्लिएका मेरो पराशक्ति हो। एतत् योनिनी सर्वाणि भूतानि इति अवधारय अहम कृत्स्नस्य। मेरो कारणले जगतः प्रवह प्रलयस्तथा। यो जगतको प्रलय, यो जगतको पालन र यो जगतको उत्पत्ति अहम कृत्स्नस्य रे, मो कारणले मबाट हुन्छ। यो जुन देखिएको पृथ्वी जल तेज वायु आकाश मन बुद्धि अहंकार र अनेकौं चेतना यसबाट सञ्चालित यो जुन विश्व ब्रह्माण्ड छ यो मबाटै हुन्छ, मबाटै पालन हुन्छ र ममा नै आएर लय हुन्छ। मत्तः परतरम नान्य किंचित दस्ति धनञ्जय। म भन्दा परतर, म भन्दा टाढा नान्य केही पनि किंचित पनि छैन अरे। धनञ्जय हे सुन अर्जुन, मै सर्वम इदम प्रोक्तम सूत्रे मणिगणा युवा। जसरी एउटा धागोमा मणि जुन उनिएको हुन्छ नि त्यस्तो प्रकारको माला, त्यस्तै गरिकन त्यो धागोमा मणि उनिया झै यो समस्त विश्व ब्रह्माण्डका प्रत्येक चीज मोमा उनिएको छ। श्रीमद् भगवत गीता 7औं अध्यायको 4औं 5औं 6औं 7औं श्लोक। किम विद्यते किम आचष्टे किम अनुद्धे विकल्पयात् इति यस्य हृदयं लोके नान्यो मदवेद कश्चन। श्रीमद् भागवत महापुराण 10, 11, 21, 42 भन्नुहुन्छ त्यो ज्ञान योगाबाट बुझ्ने त्यो अन्तिम तत्त्व को हो थाहा छ? किम विद्यते किम आचष्टे किम अनुध्य। त्यो भक्ति योगाबाट बुझिने त्यो अन्तिम तत्त्व के हो थाहा छ? त्यो कर्म योगाबाट बुझिने त्यो अन्तिम तत्त्व के हो? किम विद्यते किम आचष्टे किम अनुध्य इति यस्य हृदयं लोके नान्यो मदवेद कश्चन। माम विद्यते त्यसबाट बुझिने मै हो, माम अनुध्य माम आचष्टे त्यो कर्म काण्डबाट बुझिने अन्तिम तत्त्व, त्यो ज्ञान काण्डबाट बुझिने अन्तिम तत्त्व, त्यो भक्ति योगाबाट बुझिने अन्तिम तत्त्व म हुँ। एतवान शब्द वेदार्थः शब्द आस्थाय माम विदाम। समस्त वेदबाट बुझिने त्यो अन्तिम तत्त्व को हो थाहा छ? त्यो म हुँ। गीताको 15औं अध्यायको 15औं श्लोकमा पनि भन्नुहुन्छ नि, सर्वस्य चहम हृदय सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानम् अपोहन च वेदैश्च सर्वैर् अहम् एव वेद्यो वेदान्तकृत वेदविदेव चहम्। गीता 15औं अध्यायको 15औं श्लोक। सबैको तिमीहरूको दिमागमा बस्ने तिमीहरूलाई बुद्धि दिने त्यो प्रदाता को हो थाहा छ? म हुँ। अनि त्यो वेदबाट जुन तिमीहरू पढ्छौ नि रात दिन के लेखेको छौ भनेर, वेदैश्च त्यो अन्तिम त्यसलाई मतेपछि निक्लिने घिउ, वेदैश्च वेदबाट सर्वैर अहम एव वेद्यो। अहम भनेपछि म, वेद्यो बुझिने मै हुँ, वेदान्तकृत र वेदविद पनि रे। वेद्यो वेदान्तकृत र वेदविद तीनटै म हुँ रे। वेद्यो भनेको त्यो वेदबाट अन्तिममा बुझिने मै हुँ, त्यो वेद प्राकट्य पनि मुहीबाट भएको हो
र बेद्यो, त्यो वेदलाई राम्रोसँग बुझेको यो पृथ्वीलोकमा, संसारमा, ब्रह्माण्डमा त्यो बुझ्ने पनि मुई हुँ। हरि शरणम। यस्ता छन् हाम्रा श्रीहरि श्रीकृष्ण, र उहाँलाई यहाँ श्री भगवान उवाच भनेर वेदव्यासले भन्नुभएको छ। र यो भगवान उवाचलाई यति भन्नुपर्ने कारण किन भन्दाखेरि यो स्वयं परम देव त्यही श्रीकृष्णले भन्नुभएको हो। त्यसैले अर्जुनले भन्नुहुन्छ परम ब्रह्म परम धाम पवित्रम परमम भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम। हे विभु स्वरूप, हे परम पुरुष, हे परम देव, म तिमीलाई नमस्कार गर्दछु। सर्वम एतत् ऋतं मन्ये यन्मां वदसि केशवा नहि ते भगवन् व्यक्तिम विदुर्देव न दानवाः। तिमीले जे भन्छौ नि कृष्ण, म सबै मान्छु। अब असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि। मैले सुन्न त सुन्या हुँ, असित देवल व्यास आदि ऋषिहरूले तिम्रो महिमा गान त गरेका थिए, तर मैले देखेको थिइनँ। तर म अब तिमीलाई देखेँ मैले। हे कृष्ण, तिमीलाई मैले साक्षात देखेँ। यो कब भने त भन्दा जब श्रीकृष्णले आफ्नो विराट शरीर देखाउनुहुन्छ। अर्जुनले भन्नुहुन्छ नि पश्यामि देवांश तव देव देहे। गीता 11औं अध्यायको 15औं श्लोकमा आउँदैछ, हे कृष्ण मैले तिम्रो शरीरभित्र पश्यामि देख्दैछु, सबै चिज देख्दैछु। सर्वस्तथा भूत विशेष संगान, सम्पूर्ण विश्व ब्रह्माण्डलाई मैले तिम्रै शरीरभित्र देखिरहेको छु। ब्रह्माण्डम ईशम कमलासनस्थम, ब्रह्मा पनि मैले त्यही देखिरहेको छु, कमलमा विराजमान रहनुभएका। ईश शिवजी पनि मैले तिमी भित्रै देखिरहेको छु। ऋषिश्च सर्वोरगानश्च दिव्यान, समस्त ऋषिगणहरू, समस्त उरगान नागगणहरू सबै त्यहाँ भित्र मैले तिमी भित्रै देखिरहेको छु। अंडकोशे शरीरे अस्मिन् सप्त आवरण संयुते वैराजः पुरुषो योऽसौ भगवान धारणाश्रयः। त्यसैले त्यो परम देव परम तत्त्वको आश्रयमा जाऊ भनेर भागवतले भन्छ। दोस्रो स्कन्दको पहिलो अध्यायको 25औं मन्त्र अगाडि भन्छ, इन्द्रादयो बाहुरुषाः। इन्द्र आदि देवी देवता त उसको यो बाहुमा बस्छ रे। कर्णोदिशः, अनि उनको कान भनेको त यो 10 दिशा हो रे। नासत्य दस्रो परमस्य नासो, उनको नाकको दुईका पुवाल जुन छ नि त्यो श्रीहरि श्रीकृष्णको विराट स्वरूपको, त्यो भनेको त अश्विनी कुमार हो रे। घ्राणो अस्य गन्धो मुखम अग्निरेदः, अनि घ्राण यो सुँग्ने छ नि, यो गन्ध संसारमा जति पनि सुँग तपाईले चाख्नुहुन्छ यो सबै त उनको घ्राण हो रे, नाक हो रे। मुखम अग्निरेदः, अनि उनको मुखमा त अग्निदेवले वास गर्नु भएको छ रे। धौरक्षिणी चचुराभूत पतंगा, यो जुन अन्तरिक्ष छ नि त्यो अन्तरिक्ष भनेको त उनको यो खोपिल्टो हो रे, आँखाको खोपिल्टो। धौरक्षिणी अनि चक्षुर अभूत पतंगा, अनि यो सूर्यदेव छन् नि उनको 2 आँखा हुन् रे। पक्ष्माणी विष्णोर अहनि उभेच, अनि यो दिन रात भने के हो त? यो भनेको त्यही कृष्णले आँखा झिम झिम गरेको अरे। तद्रुवज्रिम बह परमेष्टि दिशन्यम आपवश्य तालु रसेव जिह्वाहारे, अनि यो उनको आँखी भाउमा त समस्त ठुला ठुला देवी देवताहरूले वास गर्दछन् रे। छन्दामस्य अनन्तस्य शिरो गृह्णन्ति, अनि यो शास्त्रका श्लोकहरू यी त उनका नशा हुन् रे। हाँसो जन्मादकारी च माया, अनि उनको हाँसो यो माया छ नि मायामय जगत, यो त उनको मुस्कान हो रे। दुरन्त सर्गो यतपाङ्ग मोक्षाः ब्रीडो तरोष्टो अधर एव लोभो, अनि उनको यो माथिल्लो ओठ यो भद्रता हो रे, अनि तल्लो ओठ नि अनि यो लोभ हो रे। धर्म स्तनो अधर्म पथो अस्य पृष्ठम, अनि यो जुन धर्म भनेको के हो उनको स्तन हो रे, अनि अधर्म नि त्यो उनको पिठ्यौँ हो रे। कस्तस्य मेढ्रम विष्णौ च मित्रौ रे, ब्रह्माजी त उनको जनेन्द्रिय अङ्ग हो रे, अनि मित्र आदि देवी देवता उनको अंडकोश हो रे।
भगवान श्रीहरि श्रीकृष्णको गाथा यस्तो छ। श्रीमद् भगवत गीता भनेको भगवान श्रीकृष्ण स्वयंले बताउनु भएको त्यस्तो परम देव आएर तपाईलाई केही भन्दै हुनुहुन्छ र यो यसकारण श्रीमद् भगवत गीतामा यी सबै भन्ने मैले प्रयास गरेँ कि कृष्णले कुनै पनि निर्देशन यस भगवत गीतामा यदि दिएको यहाँले सुन्नुहुन्छ भने त्यसलाई तुरुन्त बिना कुनै आफ्नो बुद्धि लगाएर त्यसलाई सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने अनुरोध छ। हरे कृष्ण।